नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सिन्धुपाल्चोकका विभिन्न स्थानमा गएको पहिरोले फेरि 21 घर बगायो। 7 जनाको मृत्यु, 20 जना भन्दा बढी बेपत्ता। बागलुङमा पहिरोले पुरिएर 2 महिलाको मृत्यु। ताराखोलामा 5 झोलुङ्गे पुल बगाउँदा करोडौंको क्षति। कोरोना संक्रमणका कारण विदेशमा मृत्यु हुने नेपालीको संख्या 243 पुग्यो। 61,000 भन्दा बढीको उद्धार। अक्सफोर्ड विश्वविद्यालयद्वारा कोरोना भाइरस विरुद्ध खोपको पुनः परीक्षण सुरु। परीक्षणमा 30,000 को सहभागिता। र जापानी खेलाडी नाओमी ओसाका दोस्रो पटक युएस ओपन ग्रान्ड स्लाम टेनिसको उपाधि जित्न सफल। पूर्व नम्बर 1 खेलाडी अजरेन्का पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं सिन्धुपाल्चोकमा पहिरो सम्बन्धी प्रसंगबाट। सिन्धुपाल्चोकको 12 विसे नगरपालिका 7 घुमथाङका विभिन्न 3 स्थानमा आइतबार बिहान पहिरो खस्दा 7 जनाको मृत्यु भएको छ। पहिरोमा परेर जुनु बिख, सुखलाल बिख, सन्देश बिख, सर्किनी बिख, धनलाल नेवार, भक्तिमाया श्रेष्ठ र टासी शेर्पाको मृत्यु भएको हो। पहिरोमा परेर 5 जना घाइते भएका छन्। घाइतेलाई उद्धार गरेर उपचारका लागि पठाइएको छ। पहिरोमा पुरिएर कम्तीमा 20 जना बेपत्ता भएका छन्। पहिरो खसेको स्थानमा प्रहरी, सेना र स्थानीयले बिहानैदेखि खोजी र उद्धारको कार्य जारी राखेका छन्। बिहान 3 बजेतिर स्थानीय नाङबुचे, भिरखर्क र डाँडा गाउँमा पहिरो खसेर बस्ती पुरेको हो। पहिरोले 11 घरको नामो निशान मेटाएको छ। पहिरोका कारण 200 भन्दा बढी परिवार उच्च जोखिममा परेको प्रहरीले जनाएको छ। पहिरोले 7 नम्बर ओडाका नागपुजे, डाँडागाउँ, भिरखर्क र ताङसारमा धेरै असर पारेको छ। त्यस्तै जुगल गाउँपालिका 5 चनौटेमा पहिरोले 8 घर बगाएको छ। पहिरोले 8 घर पुर्दा 3 जना घाइते भएका छन्। माथिबाट पहिरो आएपछि स्थानीय भागेकाले मानवीय क्षति भने भएको छैन। पहिरोका कारण 50 घर जोखिममा परेका छन्। र यो विषयमा पछिल्लो अद्यावधिक दिनका लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विजय नेपाल। विजय, पछिल्लो अद्यावधिक के छ हामीलाई जानकारी गराउनुस् न। प्रभा, यतिखेर म घटनास्थलमै छु र यहाँको दृश्य हेर्दाखेरि एकदम दर्दनाक दृश्य देखिरहेको छ। यहाँ चाहिँ 31 जना बेपत्ता भएका मध्ये 9 जनाको शव फेला परेको छ। ती 9 जना मध्ये 7 जना चाहिँ पहिरो स्थलमै फेला परेका हुन् भने 2 जना चाहिँ यहाँबाट तल भोटेकोसी नदीमा पुगेर भोटेकोसी किनारमा फेला परेको हो र अन्यको खोजी कार्य भइरहेको छ। र यहाँ जो पहिरोबाट विस्थापित भएका छन् अथवा विस्थापित हुन सक्ने सम्भावना रहेका टोलका अन्य व्यक्तिहरूलाई पनि सुरक्षित स्थान लानको लागि नगरपालिका र जिल्ला योजना समिति मार्फत केही टेन्टहरू यहाँ उपलब्ध हुँदैछन्। त्यो टेन्टहरू ल्याउने काम भइरहेको छ र स्थानीयहरूले चाहिँ उनीहरू त्यो टेन्ट राख्नको लागि सुरक्षित ठाउँ तयार पार्नको लागि त्यहाँ काम गरिरहेका छन्। विजय, प्रहरी, सेना र त्यसै गरी स्थानीयले बिहानैदेखि खोजी गरिरहेको भनेर जानकारी गराउनु भयो। के कसरी खोजी कार्यलाई अगाडि बढाइएको छ, तीव्रताका साथ अगाडि बढाइएको छ, यो विषयमा के छ? प्रभा, बिहान लगभग 3:30 बजेको यो पहिरोको घटना हो र त्यसपछि करिब 6 बजेको बिचमा यहाँ नेपाली सेना त्यसै गरी नेपाल प्रहरी आइपुगेको थियो र केही समयपछि सशस्त्र प्रहरीको पनि केही टोली यहाँ आइपुगेको छ। र अहिले यतिखेर 50 भन्दा बढीको संख्यामा नेपाल प्रहरी, नेपाली सेना तर त्यसै गरी सशस्त्र प्रहरी सँगसँगै स्थानीयहरूले पनि यहाँ खोजी कार्य गरिरहेका छन्। बेपत्ताहरू खोजी कार्य भइरहेको छ। यहाँ एउटा समस्या चाहिँ के देखियो भने यहाँ अहिलेसम्म पनि कुनै उपकरण प्राप्त भएको छैन। यहाँ हाते औजारको प्रयोग गरेर मात्रै खोजी कार्य भइरहेको छ भने पहिरोका कारण चाहिँ
यो पहिरो माथिबाट बगेर तल भोटेकोसी नदीसम्म मिसिएको कारणले केही शव चाहिँ भोटेकोसी नदीमा मिसिएको हुन सक्ने आकलन गरिएको थियो र दुईवटा शव भोटेकोसी नदीमा फेला परेसँगै यसबाट के चाहिँ पुष्टि भएको छ भने केही शव चाहिँ भोटेकोसी नदीमा मिसिएको छ र सबै शव चाहिँ यहाँ फेला पर्ने अवस्था सम्भावना कम छ। प्रभा विजय, पहिरोमा परेर 5 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि अस्पताल पनि पठाइएको छ। उनीहरूको स्वास्थ्य अवस्था के छ, यो विषयमा जानकारी आएको छ? उनीहरूलाई जसलाई यहाँबाट उद्धार गरेर अस्पताल पुर्याएको छ उनीहरू केही चाहिँ सामान्य अवस्थामा नै छन् भने त्यही धेरै गम्भीर अवस्था रहेको भनेर हामीले सूचना पाएका छैनौँ। उहाँहरू सामान्य नै हुनुहुन्छ र यहाँ हामीले केही व्यक्तिहरूसँग कुरा पनि गरेका छौँ, जस्तो जो चाहिँ पहिरोमा घर पुर्यो पनि उहाँहरू टार्गेट मार्नु भएको छ। उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ यो ठाउँ यसभन्दा माथिल्लो जुन भिरखर्क भन्ने बस्तीमा पनि यो सँगै मध्ये त्यहाँ पनि 11 जना त्यो पर्यो, त्यो बस्तीको हो। त्यो बस्ती चाहिँ पहिले पनि यहाँ जोखिम थियो र उनीहरूले यहाँ नगरपालिकामा आग्रह गरेका थिए हामीलाई यहाँबाट स्थानान्तरण गर्नु पर्यो भनेर। त्यसपछि नगरपालिकाले स्थानीय नजिकै सुरक्षित स्थल खोजेर त्यहाँ व्यवस्थापन गर्ने तयारी चाहिँ गर्दै थियो भनेर हामीले नगरपालिका बताएको छ। तर उनीहरू स्थानान्तरण भइ नसकेकै अवस्थामा पहिरो जाँदा सो बस्तीमा करिब 8 घर क्षति भयो। तर जुन अहिले यो नागपुजे भन्ने बस्ती जहाँ चाहिँ लगभग 20 जना भन्दा बढीको चाहिँ यहाँ मानवीय क्षति भएको छ। यो यहाँले पनि जानकारी गराउनु भयो त्यहाँको स्थानीय प्रशासनले स्थानान्तरण र विस्थापितहरूको लागि चाहिँ व्यवस्था गर्दैछ भनिराख्दाखेरि के कसरी व्यवस्था गरिएको छ? अहिले जुन खानको लागि बस्नको लागि के कसरी व्यवस्थाहरू मिलाइएको छ, अझ के गर्ने भनेर भनिरहेको छ, यो विषयमा पनि विस्तृतमा बताइदिनुहोस् न। प्रभा, यो यिनीहरूको व्यवस्थापनको लागि ओडाले र नगरपालिकाले समन्वय गरेर यहाँ नजिकै रहेको बारीको पाटो जो चाहिँ बाँझो अवस्थामा रहेको जग्गा बारीमा चाहिँ टेन्ट हाल्नको लागि तयारी भइरहेको छ। यहाँ बाह्र चाहिँ नगरपालिकाबाट 40 थान टेन्ट यहाँ उपलब्ध गराउने भएको छ र त्यो टेन्ट चाहिँ अहिले स्थानीयहरू नगरपालिकाबाट यहाँ ल्याउँदैछन्। र यहाँको समस्या चाहिँ के छ भने यो ठाउँसम्म चाहिँ अहिले बर्खा भएको कारणले यहाँ मोटर आउँदैन। तल अर्नेको राजमार्गको सक्छ भन्ने ठाउँबाट करिब आधी घन्टाको उकालो बाटो आएर यहाँ चाहिँ आउनुपर्छ। त्यसै गर्दा त्यहाँबाट मान्छेहरू बोकेर टेन्ट ल्याउनको लागि तयारी गरिरहेका छन् र यहाँ व्यवस्थापनको लागि राहतको लागि पनि खाद्यान्नहरू समेत काठमाडौँबाट केही दाताहरूले काठमाडौँबाट खाद्यान्न ल्याइरहेको र करिब 1.5 घन्टा 2 घन्टामा यो स्थानसम्म आइपुग्ने भनेर चाहिँ उहाँहरूले ओडाध्यक्षले जानकारी दिनुभएको छ। र यसरी चाहिँ भए बेलुकासम्म केही परिवारको लागि चाहिँ व्यवस्थापन हुन सक्ने देखिएको छ। तर यो पर्याप्त चाहिँ हुँदैन, किनभने यहाँ लगभग 250 भन्दा बढी घर भएको परिवार छ र करिब 40 थान मात्रै टेन्ट यहाँ आउँदैछ। यसरी हेर्दा यो ठाउँको लागि पर्याप्त त नहुन सक्छ, तैपनि अति जोखिममा भएको केही परिवारलाई चाहिँ इच्छा हो उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने तयारी भइरहेको छ। प्रभा, धन्यवाद विजय। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विजय नेपाल। र सिन्धुपाल्चोकका विभिन्न स्थानमा गएको पहिरोले फेरि 21 घर बगाएको छ भने 9 जनाको शव फेला परेको जानकारी दिनुभएको छ हाम्रा संवाददाताले। र 5 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। केहीको अवस्था सामान्य रहेको र त्यसै गरी पहिरोमा विस्थापित भएका परिवारलाई त्यहाँको स्थानीय प्रशासनले राहत भनौँ या खाना बस्नको लागि व्यवस्था गर्दै गरेको पनि हामीलाई जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता विजय नेपालले। अब बाँकी खबर। बागलुङमा पहिरोले पुरिएर 2 जनाको मृत्यु भएको छ। जैमिनी नगरपालिका 1 कुस्मी सेरामा पहिरोले घर पुरिँदा एक वृद्धाको मृत्यु भएको हो। कुस्मी सेराको टुनिवोटमा घर माथिबाट आएको पहिरोले घर पुरिँदा 60 वर्षीय लक्ष्मी पौडेलको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनका श्रीमान 70 वर्षीय मणिभद्र उपाध्याय भने गम्भीर घाइते भएका छन्। सडक निर्माणका क्रममा लगाइएको तारजाली सहितको पहिरोले 3 घरमा क्षति पुर्याएको छ। यसै गरी जैमिनी नगरपालिका 5 बिना मारेमा पनि घर माथिबाट खसेको पहिरोले पुरिएर एक महिलाको मृत्यु भएको छ। जैमिनी नगरपालिका 5 बिना मारेमा पहिरोमा बेपत्ता भएकी 70 वर्षीय जाल्पादेवी पौडेलको पहिरोमा परेर मृत्यु भएको हो। घरमा रहेका अन्य 6 जना भने सामान्य घाइते भएका छन्। त्यस्तै ताराखोला गाउँपालिकामा वर्षासँगै आएको बाढीले दोगाडी घाट
करिमेलाको उपल्लो र तल्लो मिचेक घाट र कुचुङ्गे घाटमा गरी 5 वटा झोलुङ्गे पुलमा क्षति पुर्याएको छ। मिचेक घाटको पुल बाढीले बगाएको छ। यस्तै दलामचौर घाटमा रहेको अस्थायी मोटरेबल पुल समेत बाढीले बगाएको छ। पुल बगाएपछि ताराखोलादेखि हरिचौर हटियासम्मको सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। ताराखोलाको करिमेला, ताराखोला र मपसे खोलामा आएको बाढीले 5 किलोमिटर सडकमा समेत क्षति पुगेको छ। चितवनमा थप एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 5 टाइगर चोक बस्ने 85 वर्षीय महिलाको आज बिहान होम आइसोलेसनमा मृत्यु भएको हो। मृत्यु हुने महिला क्यान्सरबाट समेत पीडित थिइन्। उनमा भदौ 15 गते संक्रमण पुष्टि भएको थियो। त्यस लगतै उनी होम आइसोलेसनमा रहेकी थिइन्। यससँगै कोरोनाका कारण चितवनमा मृत्यु हुनेको संख्या 27 पुगेको छ। तीमध्ये 17 जना चितवनका छन्। कोरोना भाइरस संक्रमणका कारण विदेशमा थप 43 जना नेपालीको मृत्यु भएको छ। मार्च महिना यता साउदी अरबमा मात्रै 41 जनाको मृत्यु भएको नेपाली दूतावासले पुष्टि गरेको छ। यो सँगै साउदी अरबमा मात्रै संक्रमणका कारण मृत्यु हुनेको संख्या 52 पुगेको छ। यो साता कतारमा पनि थप 2 जना नेपालीको मृत्यु भएको छ। यो सँगै विभिन्न 16 मुलुकमा कोरोनाका कारण मृत्यु हुने नेपालीको संख्या 243 पुगेको छ। यो साता स्पेन, पोल्यान्ड, भारत, कतार र साउदी अरब लगायतका देशमा संक्रमित नेपालीको संख्या बढेको छ। गैर आवासीय नेपाली संघका अनुसार हालसम्म विश्वका 40 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। विदेशमा मात्रै 37,600 भन्दा बढी नेपाली कोरोनाबाट संक्रमित भएका छन्। यसैबीच कोरोना त्रासपछि विभिन्न 30 देशमा रहेका 61,710 जना नेपालीको उद्धार गरिएको छ। हालसम्म विदेशमा विभिन्न कारणले निधन भएका 300 जना नेपालीको शव नेपाल ल्याइएको छ। काठमाडौँ उपत्यकामा दिनदिनै कोरोना संक्रमणको दर बढ्दै गए पनि उपत्यका भित्रने नाकाहरूमा चेक जाँच फितलो बन्दै गएको छ। 4 महिना लामो लकडाउनको अन्त्य भएपछि जारी भएको निषेधाज्ञा 22औं दिनपछि केही खुकुलो भएको छ। नाकाहरूमा पनि चेक जाँच फितलो बन्दै गएको छ। विगतभन्दा निषेधाज्ञापछि केही कडाई गरिएको चेक जाँच निषेधाज्ञा खुकुलो भएसँगै फितलो बन्दै गएको छ। प्रहरीले अहिले अत्यावश्यक मालवाहक सवारी मात्र उपत्यका भित्रन दिइरहेको छ। खाद्यान्न, तरकारी र फलफुल, दुधजन्य पदार्थ बोकेका सवारी र मासुजन्य सामग्री बोकेका सवारीहरू मात्रै भित्रन दिएपछि चेक जाँच फितलो देखिएको छ। तर शनिबार नागढुङ्गा नाका भएर भित्रने सवारीहरू प्रहरीले चेक जाँच गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड नै पालना नगरेको पाइयो। उपत्यका भित्र नै सवारी चालकका कागजपत्र चेक जाँच गर्दा सामाजिक दूरी नै कायम नगरेको पाइएको हो। नाकाबाट भित्रने सवारीहरूको विवरण उपत्यका भित्रिन दिएको छ। चेक जाँचमा खटिएका सुरक्षाकर्मीले मन लागे कागजपत्र हेर्ने र मन नलागे नहेरी पठाउने गरिएको दृश्य नागढुङ्गा नाकामा देखिन्थ्यो। उपत्यका नगरपालिका मेयर फोरमले संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएकाले नाकामा कडाई गर्न आग्रह गर्दा पनि त्यसो हुन सकेको छैन। यात्रुवाहक सवारीलाई प्रवेश दिएको छैन। सरकारले नै जिल्लाभित्र मात्रै छोटो दूरीका सवारी सञ्चालनको अनुमति दिएको छ। लामो दूरीका सवारी सञ्चालनको मिति अझै तय भएको छैन। उता साँगा नाकामा सवारीको चाप कम देखिए पनि चेक जाँचमा स्वास्थ्य सुरक्षाका मापदण्ड भने अपनाइएको पाइँदैन। उपत्यकामा दैनिक कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। शुक्रबार मात्र काठमाडौँमा 620 जना तथा ललितपुरमा र भक्तपुरमा 38 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क रहेको छ। कोरोना संक्रमणको जोखिमबाट बच्न अन्य सावधानीसँगै मास्कको प्रयोग अनिवार्य भनिएको छ, जसका कारण हाल सबै उमेर समूहका मानिस संक्रमणबाट बच्न मास्कको प्रयोग गर्ने गर्दछन्। तर 5 वर्षभन्दा कम उमेरका बालबालिकालाई मास्क लगाइदिँदा भने विशेष ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्।
विश्व स्वास्थ्य संगठन WHO ले 12 वर्ष वा सोभन्दा बढी उमेरका बालबालिकाले 1 मिटरको दूरी कायम गर्न नसक्ने अवस्था तथा कोरोना भाइरस फैलिरहेको क्षेत्रमा वयस्कले जस्तै गरी मास्कको प्रयोग गर्नुपर्ने बताएको छ। यसैगरी 6 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाका लागि संक्रमण कति फैलिएको छ तथा उच्च जोखिम भएका व्यक्तिसँग उनीहरूको उठबस कतिको छ त्यो विचार गरेर मास्कको प्रयोग गर्नुपर्ने बताएको छ। तर 5 वर्ष मुनिका बालबालिकाका लागि विशेष परिस्थितिमा बाहेक अन्य अवस्थामा मास्कको प्रयोग गर्न नपर्ने WHO को भनाइ छ। ससाना बालबालिकामा श्वास नली राम्रोसँग विकास नभइसकेका कारण मास्कको प्रयोग गर्दा निसासिने तथा शरीरमा अक्सिजनको कमी हुन्छ, जसका कारण मास्कको प्रयोग लामो समयसम्म गर्न नहुने चिकित्सकहरू बताउँछन्। तर 5 वर्ष मुनिका बालबालिकाहरू तथा अन्य उमेरका बालबालिकालाई पनि कोरोना संक्रमणको जोखिम रहेकाले बाहिर लग्नै पर्ने अवस्थामा जोखिम क्षेत्र हेरी मास्क लगाइदिनु पर्ने चिकित्सकहरू बताउँछन्। तर लामो पिरियड भयो भने चाहिँ अलिकति अप्ठ्यारो पर्छ है। हुन त केटाकेटीहरूलाई अहिले त त्यही त लकडाउन बाहिर ननिकाल भनेको कारण पनि त्यही हो, धेरै लामो मास्क लगाउन सक्दैन। अब केही जानै पर्यो भने छोटो अवधिको लागि 2-3 घण्टाको लागि गर्ने र मौका मिल्यो अब मान्छेहरू वरिपरि छैन भने एकछिन खोलिदिने फेरि लगाइहाल्ने। कोरोना संक्रमणको दर, सामाजिक अवस्था, जोखिम र बालबालिकाको विकास क्रमलाई हेर्दा 2 वर्षभन्दा माथिका बालबालिकाले मास्क लगाउन आवश्यक छ। तर ससाना बालबालिकाहरूले मास्कको प्रयोग गर्दा सास फेर्न गाह्रो हुने र त्यो भन्न नसक्ने तथा निकाल्न सक्दैनन्। साथै बच्चाको धेरै ठाउँमा छुने तथा खेल्ने बानी हुन्छ, जसले गर्दा फोहोर हातले मास्कमा छुँदा संक्रमणको जोखिम उत्तिकै हुन्छ। तसर्थ बालबालिकालाई मास्क लगाइदिँदा विशेष ध्यान दिन जरुरी छ। त्यस्तै बालबालिकाले लगाएको कपडाको मास्क दोस्रो पटक प्रयोग गर्नु पूर्व राम्रोसँग साबुन पानी तथा डेटोल पानीले धोएर खाममा सुकाएर मात्र प्रयोग गर्नुपर्छ। मास्कको प्रयोगमा भन्दा पनि ससाना बालबालिकालाई कोरोना संक्रमणबाट जोगाउनका लागि अत्यावश्यक परेको खण्डमा बाहेक घर बाहिर निस्कन नदिनु नै संक्रमणबाट बचाउने सबैभन्दा उत्तम उपाय हो। यसैगरी ससाना बालबालिका भएका अभिभावकले बाहिरबाट आएपछि आफूले लगाएको कपडा फेर्ने तथा हात खुट्टा राम्रोसँग धुने वा नुहाएर मात्र आफ्ना बालबालिकाको नजिक जान विज्ञहरूको सुझाव छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँका केही निजी अस्पतालले उपचारका नाममा बिरामीको चरम आर्थिक शोषण गरिरहेका छन्। 6 दिनको फरकमा गरिएको PCR परीक्षणमा फरक रिपोर्ट निकालेर अस्पतालहरूले आर्थिक शोषण मात्रै गरेका छैनन्, बिरामीलाई मानसिक तनाव समेत दिएका छन्। यी हुन् रौतहटका अफ्ताब आलम मिक्रानी। सामान्य ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि उनी उपचारका लागि काठमाडौँको कलङ्कीमा रहेको नेपाल नेसनल अस्पताल पुगे। नेसनल अस्पतालले अफ्ताबको स्वाब निकाल्यो। आफ्नोमा ल्याब नभएकाले नेसनलले कोरोना परीक्षणका लागि स्वाब सानेपामा रहेको स्टार अस्पताल पठायो। स्टारले भदौ 19 गते PCR रिपोर्ट नेगेटिभ आएको प्रमाणपत्र दियो। हेर्नुस् स्टार अस्पतालले दिएको नेगेटिभ रिपोर्ट नेगेटिभ आए पनि उनलाई स्वास्थ्यमा देखिएको समस्या कम भएन। थप परीक्षणका लागि 2 दिनपछि अर्थात् भदौ 21 गते PCR परीक्षणका लागि अफ्ताब शुक्रराज ट्रपिकल अस्पताल टेकु पुगे। त्यहाँ पनि उनको रिपोर्ट नेगेटिभ आयो। हेर्नुहोस् टेकु अस्पतालले दिएको नेगेटिभ रिपोर्ट। स्वास्थ्य समस्यामा कमी नआएकाले उनलाई रिपोर्ट प्रति विश्वास लागेन र आफन्तको सल्लाहमा भदौ 23 गते ललितपुरको भैँसेपाटीमा रहेको नेपाल मेडिसिटी अस्पताल पुगे। मेडिसिटीले बिरामी भनिएका अफ्ताबलाई सिधै भेन्टिलेटरमा राखेर उपचार सुरु गर्यो। मेडिसिटीले पनि कोरोना परीक्षण गर्यो, तर त्यहाँ भने अफ्ताबको कोरोना रिपोर्ट पोजिटिभ आयो। हेर्नुहोस् मेडिसिटीको कोरोना पोजिटिभ रिपोर्ट। कोरोना पोजिटिभ रिपोर्ट आएसँगै उपचार गर्न नसक्ने भन्दै मेडिसिटीले धापासी स्थित ग्रान्डी अस्पताल रिफर गर्यो। बिरामीका आफन्तले टेकु अस्पताल जाने भन्दा पनि अस्पतालले जबरजस्ती ग्रान्डी पठायो। अब हामी यहाँ राख्दैन, तपाईँ अन्तै सार्नुहोस्, व्यवस्था मिलाउनुहोस्, अनि हामी यहाँ इलाज पनि गर्दैन, हाम्रो नन कोभिड अस्पताल हो। अनि बिहान भोलिपल्ट जाँदाखेरि अनि उहाँले चाहिँ भन्नुभयो 10 बजेतिर
अब बिल पेमेन्ट गरिदिनुहोस् अनि लिएर बिरामी अन्तै जानुहोस् जहाँ मन लाग्छ त्यहाँ हैन। मेडिसिटीले त्यति मात्र गरेन। अघिल्लो साँझ 5 बजे अस्पताल पुगेका अफ्ताबलाई भोलिपल्ट अर्थात् भदौ 24 गते बिहान करिब 10 बजे अर्थात् 17 घण्टा उपचार गरेको 2,97,000 रुपैयाँको बिल थमायो। सिधै भेन्टिलेटरमा बिरामीलाई किन राखियो, पछि किन नसक्ने भनियो र करिब 3 लाख रुपैयाँ केमा खर्च गरियो तर रोग किन पत्ता लाग्न सकेन। मेडिसिटीले यी कुनै पनि प्रश्नको जवाफ नदिई बिल थमायो। चुपचाप बिल तिरेर अफ्ताब ग्रान्डी अस्पताल पुगे। ग्रान्डीले पनि कोरोना परीक्षण गर्यो तर त्यहाँ फेरि रिपोर्ट नेगेटिभ आयो। यसरी 5 दिनको बीचमा 4 वटा अस्पतालमा गरिएको पीसीआर परीक्षणमा 3 वटा नेगेटिभ र एउटा पोजिटिभ रिपोर्ट आएपछि अफ्ताब रोगले भन्दा अस्पतालको लापरवाहीले पीडित बने। अहिले उनको ग्रान्डी अस्पतालले भेन्टिलेटरमा राखेर उपचार गरिरहेको छ तर उनको स्वास्थ्य सुधार भने 20को 19 भएको छैन। अफ्ताब एउटा उदाहरण मात्र हुन्। खोज्दै जाने हो भने यस्ता घटना कति छन् कति। बिरामीलाई अस्पतालले लुटिरहेको सबैलाई थाहा छ तर सबै तैचुप मैचुपको अवस्थामा छन्। नेपाल सरकारले कस्तो कस्तो अस्पताललाई के पीसीआर मेसिन दिइरहेको छ कि मतलब घडी नेगेटिभ घडी पोजिटिभ, यसरी गर्दाखेरि त समाजमा पनि चाहिँ भ्रम फैलिन्छ। अर्थात् यस्ता घटना सामान्य जस्तो भइरहेको छ। आफूलाई सिधै भेन्टिलेटरमा किन राखियो, करिब 4 लाख खर्च भइसक्दा पनि रोग पहिचान हुन किन सकेन, ज्वरो किन कम भइरहेको छैन अनि 17 घण्टाको उपचारमा 2,97,000 को बिल कसरी आयो र पैसा लिएपछि मेडिसिटीले किन उपचार गर्न नसक्ने भन्यो। यस्ता अनगिन्ती प्रश्नहरू अफ्ताबको मनमा खेलिरहेका छन् तर जवाफ दिने कोही छैनन्। कोरोना भाइरस संक्रमणका कारण काम नपाउँदा पर्वतका माझी र सुकुम्बासी परिवारको बिचल्ली भएको छ। काली गण्डकी नदीबाट निकालेको बालुवा समेत बिक्री गर्न नपाउँदा उनीहरू थप समस्यामा छन्। कोरोना भाइरस संक्रमणका कारण विकास निर्माणका कामले गति नलिँदा पर्वतको मालढुङ्गाका माझी र सुकुम्बासी परिवारलाई गुजारा चलाउन समस्या भएको छ। वर्षायाममा काली गण्डकीको उर्लदो भेलमा छिरेर निकालेको बालुवा समेत बिक्री गर्न नपाएपछि माझी समुदायलाई दैनिकी चलाउन मुस्किल भएको हो। भ्याट र प्यानमा दर्ता भएर कारोबार गर्नेहरूको बालुवा बिक्री भए पनि आफूहरूले दुःख गरेर जम्मा गरेको बालुवा बिक्रीमा समस्या भएको स्थानीयको भनाइ छ। काम गर्ने ठाउँ छ तर गाडी आउन पाउँदैन। गाडी आएर माल लिएर गयो भने 30% आउँछ, गाडी लैदिन्छ, त्यहाँ गाडी आउने मान्ने। नदी किनार भाडामा लिएर बालुवा निकाल्ने गरेका स्थानीय माझीहरूको आम्दानीको स्रोत काली गण्डकी हो। कोरोनाको प्रभावका कारण जारी बन्दाबन्दीमा निर्माणको काम रोकिँदा बालुवा बिक्री भएको छैन। अनि यो मजदुरहरूले काम गरेर खाँदाखेरि सरकारले फेरि भ्याट बिल खोजिरहेको छ। गाडीहरू आउँछ, हामीले बालुवा बेच्दाखेरि चाहिँ भ्याट बिल खोजिदिन्छ, रोकिदिन्छ। त्यो समस्या पनि छ हाम्रो। अब करसरमा जान्छ, करसरमा गएर भ्याट बिल दिन्छ। अब हामी मजदुरहरूबाट कहाँबाट भ्याट बिल लिने? बालुवा बिक्रीका लागि आवश्यक बिल नभएकै कारण स्थानीयले दुःख गरेर जम्मा गरेको बालुवा बिचौलियालाई प्रति ट्र्याक्टर 1,700 देखि 2,000 रुपियाँसम्म बिक्री गर्ने गरेका छन्। सोही बालुवा पर्वतमा 5 देखि 6,000 रुपियाँ बिक्री हुने गरेको छ। यो तपाईको भ्याट बिल लाउन दिँदैन अलिअलि। अनि अहिले कसरी चल्नु भएको छ यहाँको मान्छेहरू? अब यहाँको मान्छे अब कसरी चल्नु भएको छ अहिले त त्यही यताउता गरेर भ्याट बिल भएका गाडी राख्दैन अलिअलि। 2030 सालमा पोखरा बागलुङ सडक निर्माणका क्रममा कामदारको रूपमा आएका मजदुर र माझीहरू मालढुङ्गामा सुकुम्बासीको रूपमा बस्दै आएका छन्। 100 परिवार रहेको मालढुङ्गा माझी बस्तीको मुख्य पेसा काली गण्डकीको बालुवा निकाल्ने र वर्षे भेलमा नदीले बगाएर ल्याएका काठ दाउरा सम्हाल्ने रहेको छ। महेन्द्र जीसी, पर्वत। नेपाली सेनाको प्रयोग गर्न नमिल्ने जहाज सडकमा गुडाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दरबारमार्ग स्थित नारायण हिटी संग्रहालयमा लगिएको छ। कल साइन NA
020 भएको एभ्रो एयरक्राफ्टको सो जहाज पहिला पूर्व राजा वीरेन्द्र शाहले प्रयोग गर्ने गरेका थिए। जहाज पुनः प्रयोगमा ल्याउन नमिल्ने भएपछि जहाजको पार्ट पुर्जा निकालेर गुडाउँदै नारायण हिटी पुर्याइएको हो। जहाजलाई नारायण हिटी संग्रहालय पुर्याएपछि चुकिएका विमानका पार्ट पुर्जा पुनः जोडिने सेनाले बताएको छ। नारायण हिटी संग्रहालयमा राखिने उक्त जहाज संग्रहालय घुम्न जाने सर्वसाधारणले हेर्न पाउनेछन्। यो एभ्रो एयरक्राफ्ट कुनै समय नेपाली सेनासँग भएको सबैभन्दा बढी सीट क्षमताको जहाज हो। विद्युत प्राधिकरण धनगढीको व्यवस्थाका कारण धनगढी उपमहानगरपालिकाभित्र पोलहरूबाट जोखिम बढ्दै गएको छ। उपमहानगरपालिकाभित्र रहेका पोलहरू कतिपय ढल्ने अवस्थामा रहेका छन् भने ट्रान्समिटरका बक्सहरू खुला र बच्चाले समेत छुन सक्ने अवस्थामा छन्। अव्यवस्थित विद्युत लाइन विस्तारका कारण धनगढी उपमहानगरपालिका कुरूप बन्दै गएको छ। धनगढी बजार क्षेत्रमा रहेका विद्युतका पोलहरूमा विद्युत लाइनका तारहरू खुकुलो अवस्थामा रहेका छन् भने घरहरूसँग तार टाँसिएको कारण दुर्घटनाको जोखिम उच्च हुँदै गएको छ। तारमा सामान्य हावाहुरीका बेला आग लागि हुने र चरा बस्दा समेत बिजुली जाने गरेको स्थानीयको गुनासो छ। एउटा चरा बस्ने बित्तिकै बट्ट भएर आफै 5-10 मिनट बत्ती जान्छ, त्यसको समस्या बेग्लै छ होइन। यहाँ करेन्ट लाग्ला भन्ने त्यो समस्या बेग्लै छ। केटाकेटी यहाँनिर खेलिराखेका हुन्छन्, त्यो त कतिचोटि हामीले भनिसक्यौँ भन्ने कुराहरू। पिच सडकभित्र राखिएका अव्यवस्थित ट्रान्समिटरले कुनै दिन ठूलो घटना घट्न सक्ने स्थानीयको गुनासो छ। तत्काल विद्युत कार्यालयले यसको विकल्प खोज्नुपर्ने स्थानीयको भनाइ छ। नाङ्गो तार देख्न सक्नुहुन्छ, तारहरू जोडिएका देख्न सक्नुहुन्छ। यो बाटोको बिच चोकमा छ होइन। गर्दा पनि कसैको केही सुनवाई नभएको कारणले यो भोलि यहाँ चाहिँ नि ठुलो दुर्घटना हुन सक्छ। त्यसैले यसलाई व्यवस्थित गर्नु पर्यो। धनगढी नगर क्षेत्रका बासिन्दा विद्युत समस्या बारे पटक पटक प्राधिकरणलाई जानकारी गराउँदा समेत वास्ता नगरेको गुनासो गर्दछन्। पोल र तारको व्यवस्थापन नभए ठुलै दुर्घटना हुने चिन्ता जनप्रतिनिधिमा पनि छ। यो बीचमा रहेको यो ट्रान्समिटर जुन छ हाम्रो, यो ट्रान्समिटरको सार्नको लागि चाहिँ मैले बारम्बार भन्दै आएको छु र नेपाल विद्युत कर्णले यसलाई चाहिँ आनाकानी गरेर अहिलेसम्म चाहिँ 1.5 वर्ष भइसक्यो। उहाँले चाहिँ आनाकानी गर्नुभएको छ र बिजुलीको समस्या म सबै देखाइदिन्छु र यसलाई चाहिँ आगामी दिनमा यो आउने बजेटमा चाहिँ तपाईँ चाहिँ कार्यक्रममा हाल्नु होला र यसरी सुधार गर्दै लैजानु। उनले मैले सुझाव पनि दिएको थिएँ, उहाँले मलाई चाहिँ उहाँको आफ्नो स्टाफ पनि चाहिँ उपलब्ध गराइदिनु भएन र यो हुन्छ भन्नुभयो। यो त्यत्तिकै लथालिङ छ। विद्युत प्राधिकरण कैलाली शाखाले भने आफूहरूलाई जानकारी भएसम्म सबै ठाउँमा मर्मत गरिरहेको दाबी गरेको छ। हामीलाई खबर आएर यस्तो बिग्रेछ भन्ने हामीलाई जानकारी भएको काम पनि हामी आफ्नो तरिकाले मर्मत सम्भार गराउँछौँ र खबर आएको खण्डमा पनि हामीले त्यो क्षेत्रमा, त्यो ठाउँमा, त्यो पोलमा या त त्यो तारलाई कसरी व्यवस्थित हुन्छ र कसरी सुरक्षित गराउन सकिन्छ, ग्राउन्ड क्लियरेन्सदेखि लिएर होइन घरको क्लियरेन्ससम्मको कुराहरूलाई हामीले त्यसलाई कार्यान्वयन गराउँछौँ। विद्युत प्राधिकरणले प्रत्येक वर्ष मर्मतका लागि 72 लाख रकम छुट्याएको भए पनि मर्मतमा 80% मात्रै खर्च हुने गरेको कार्यालयको तथ्याङ्कले देखाउँछ। विनियोजित 20% रकम खर्च नहुँदा पनि विद्युत पोल र तारको अवस्था भने खतरापूर्ण रहेको छ। एबी न्यूज खबरका लागि धनगढीबाट पवन भण्डारी र विवेक नागरिकको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। निषेधाज्ञा तथा लकडाउन अवधिभरको ब्याङ्कको ब्याज र व्यावसायिक घर भाडा छुट गर्न नेपाल राष्ट्रिय व्यवसायी महासंघले माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई आज ज्ञापन पत्र बुझाउँदै महासंघले लकडाउन र निषेधाज्ञाका कारण उद्योग व्यवसाय निकै ठूलो समस्यामा परेको भन्दै उक्त अवधिको ब्याङ्कको ब्याज र व्यावसायिक घर भाडा पूर्ण रूपमा मिनाहा गर्न पहल गरिदिन आग्रह गरे
गरेको हो। भेटमा देउवाको कोरोनाका कारण समस्यामा परेका व्यापारीहरूलाई सहुलियत दिने विषयमा आफूले सरकारसँग कुरा गर्ने आश्वासन दिएका छन्। उनले उद्योग व्यवसाय क्षेत्रमा कोरोनाले पारेको असर न्यूनीकरणमा सरकार गम्भीर नदेखिएको समेत बताए। महासंघले ब्याङ्कको मात्रै नभई सहकारी संस्थाहरूबाट व्यवसायीहरूले लिएको ऋणको ब्याज समेत सरकारले मिनाहा गरिदिनुपर्ने माग अघि सारेको छ। 5% ब्याज दरमा साना तथा मझौला उद्योगी व्यवसायीहरूलाई बिना धितो सहुलियत ऋण दिनुपर्ने, केरुङ नाकामा रोकिएका कन्टेनरहरू छुटाउन पहल गरिनुपर्ने र साना तथा मझौला उद्योगी व्यवसायीहरू समेतको सहभागितामा समन्वय समिति गठन हुनुपर्ने लगायतका मागहरू महासंघले अघि सारेको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन सुरु भएता निर्माण क्षेत्र पनि ठप्प छ, जसका कारण देशभर हजारौंको संख्यामा रहेका निर्माण उद्योगहरू बन्द रहे। त्यसको असर उद्योगीहरूमा मात्र नभएर श्रमिकहरूमा पनि परेको छ। लकडाउन खुलेपछि पनि निर्माणका गतिविधि कम हुँदा व्यापार पनि न्यून भएको उद्योगीहरू बताउँछन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन आदेश जारी हुँदा निर्माण क्षेत्रका इट्टा उद्योग, क्रसर उद्योग लगायतका उद्योगहरू पनि बन्द रहे। तर पनि कोभिड-19 संक्रमणको असर परेको क्षेत्रहरूमा यी क्षेत्र पर्दैनन्, जसको मुख्य कारण निर्माण क्षेत्र कुनै न कुनै रूपमा सञ्चालन भइरहेको छ भन्ने हो। निर्माण क्षेत्रका लागि आवश्यक मुख्य कच्चा पदार्थ यिनै इट्टा उद्योग र क्रसर उद्योगबाट आपूर्ति हुन्छ। त्यसैले पनि यो क्षेत्रमा त्यति ठूलो असर नपरेको अनुमान गरिएको छ। तर निर्माण उद्योगीहरू भने त्यसमा सहमत छैनन्। अन्य क्षेत्रमा परेको असरको प्रभाव निर्माण क्षेत्रमा पनि पर्ने उद्योगीको भनाइ छ। कुनै नेपाली विदेश गएर चाहिँ रेमिटेन्स पठाउँछ भने उसले एउटा चाहिँ मतलब सानो 2 कोठाको अथवा 4 कोठाको घर बनाउने उसको लक्ष्यको साथ उसले पठाएको रेमिटेन्स हो। त्यो रेमिटेन्स जसले पठाउँछ, जसले 2 कोठा 4 कोठाको घर बनाउँछ, त्यहाँनिर चाहिँ हाम्रो मेटेरियल खपत हुन्छ। विकास निर्माण पछाडि खपत हुनु भनेको हामीहरूको त्यो वर्ग हो हैन। त्यो वर्गमा चाहिँ मतलब अब रेमिटेन्सको 30% घटेको हुनाले त्यो चाहिँ मतलब हाम्रो मार्केट पनि 30% घट्छ भन्ने हाम्रो एउटा हामी आधार हो। यस्तै इट्टा उत्पादक संघले पनि लकडाउन सुरु भएपछि इट्टा उत्पादन ठप्प भएको जनाएको छ। काँचो इट्टा पोल्ने बाहेकका कुनै काम हुन नसकेको संघको भनाइ छ। अहिले बजारमा समेत इट्टाको माग ठप्प जस्तै छ। अहिले उत्पादन भएको इट्टा बिक्री नभएकाले अर्को सिजनको मागलाई समेत धान्न सक्ने इट्टा आफूहरूसँग रहेको उद्योगी बताउँछन्। अहिलेको स्थितिमा उद्योग सञ्चालन गर्न चुनौती देखिएको छ। विभिन्न जिल्लाबाट आउने श्रमिकहरूको व्यवस्थापन उद्योगीहरूका लागि मुख्य चुनौती रहेको उद्योगीहरू बताउँछन्। अहिले हामीले इट्टा बेचेकै छैन। जुन यसपालि प्रोडक्सन भएको इट्टा नै अहिले हामीसँग 10-15% मात्र इट्टा बिक्री भएको छ। त्यसै इट्टा पनि अहिले बजारमा छ, हामीसँग छ, स्टक छ। त्यसैले अर्को सिजनमासम्म पनि उत्पादन नगर्दा पनि सायद मेरो विचारमा यही भएको इट्टाले नै बजार तान्ने अवस्था छ। किनकि बजार एकदम सुस्त छ, बजारले त्यति इट्टाको माग गरेको छैन। त्यसैले अहिलेको मागको रेसियोमा हिसाब गर्ने हो भने हामीले अर्को वर्ष इट्टा उद्योग नचलाउन पनि इट्टा पुग्ने छ। भक्तपुर जिल्लामा सञ्चालित 62 वटा इट्टा उद्योगमा करिब 35,000 कामदार कार्यरत छन्। विभिन्न जिल्लाबाट र भारतबाट समेत कामदार ल्याउनु पर्ने भएकाले कोरोना संक्रमणको व्यवस्थापनमा चुनौती उद्योगीहरूले औलाएका छन्। कामदारहरू विभिन्न उद्योगमा पालैपालो काम गर्न जानुपर्ने भएकाले उद्योगभित्रै क्वारेन्टिनमा राख्न समेत समस्या देखिएको छ। त्यसैले सरकारले इट्टा उद्योगीहरूका लागि छुट्टै मापदण्ड बनाएर सञ्चालन गर्न दिनुपर्ने माग अघि सारेका छन्। मोरङको पथरीमा 16 दिनसम्म सञ्चालित फुड ब्याङ्कबाट 500 घर परिवारलाई राहत वितरण गरिएको छ। कोरोना त्रासका कारण समस्यामा परेकाहरूलाई फुड ब्याङ्क मार्फत राहत वितरण गरिएको हो। फुड ब्याङ्कले नगरका 10 वडामा पुगेर राहत वितरण गरेको छ। समाजमा स्थानीयवासीहरूलाई राहत पुगोस्, खाद्यान्न अभाव भएकालाई राहत पुगोस् भन्ने उद्देश्यका साथ हामीले गरिरहेका छौँ। यसमा चाहिँ अहिले हामीलाई भदौ 12 गतेदेखि थालिएको फुड ब्याङ्क निषेधाज्ञा समाप्तिसँगै बन्द गरिएको छ। ब्याङ्क मार्फत विपन्नलाई न्यूनतम 5 केजी चामल, दाल, नुन, तेल वितरण गरिएको थियो। ब्याङ्कमा स्वदेश र विदेशमा दाताहरूले सहयोग गरेका थिए। फुड ब्याङ्क स्थापना गर्ने युवाहरूले
रकम अभाव टार्न रक्तदान समेत गरेका छन्। कार्यक्रममा 88 पोका रगत सङ्कलन भएको छ। माफ गर्नुहोला, फुड ब्याङ्क स्थापना गर्ने युवाहरूले रगत अभाव टार्न रक्तदान समेत गरेका छन् र कार्यक्रममा 88 पोका रगत सङ्कलन भएको हुनुपर्नेमा अन्यथा हुन गएकोमा क्षमा प्रार्थी छु। अब बाँकी खबर। गुणस्तरहीन दानाको कारण कुखुरा मरेपछि सुनसरीका एक कुखुरा पालक किसान समस्यामा परेका छन्। बर्जु गाउँपालिका वडा नम्बर 2 का किसान सीताराम यादवले पालेका ब्रोइलर कुखुरा दाना खुवाए लगतै मरेका हुन्। भ्याली एग्रोफिडको B2 दाना खुवाएको 4-5 दिनपछि कुखुरा मरेको भन्दै उनले क्षतिपूर्तिको माग गरेका छन्। B2 दाना खुवाउन थालेपछि त्यही 3-4 दिनपछि कुखुरा चाहिँ धेरै अत्यधिक मोर्टालिटी आएपछि मर्न थालेपछि हामीलाई धेरै ट्रिटमेन्टहरू गर्ने प्रयास गरे, तर केही पनि नलागेपछि र अरू लटहरू पनि त्यही अर्को जुन त्योभन्दा अलिक सानो एक हप्ताको फरकमा थियो। तपाईँको जेष्ठको 5 गते, 12 गते, जेष्ठको 12 गते र जेष्ठको 17 गतेको 3 लट गरेर 15,000 खाले थिए। सबै कुखुरा मर्न थालेपछि हामीले ल्याबमा पठाए। कुखुरा मर्न थालेपछि गरिएको प्रयोगशाला परीक्षणमा दानामा विषाक्त पदार्थ रहेको खुलेको सञ्चालकको भनाइ छ। लकडाउनको समयमा 15,000 कुखुरा पाल्न थालेका किसान दानाका कारण ठूलो संख्यामा ब्रोइलर मरेपछि लाखौं घाटा बेहोर्न बाध्य भएका छन्। उनले दाना उत्पादकसँग क्षतिपूर्तिको माग गरे पनि सुनवाई नभएको किसानको गुनासो छ। नेपालको हिमालय क्षेत्रमा रहेका केही हिमतालहरू फुट्ने जोखिम रहेकाले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमले सार्वजनिक गरेको प्रतिवेदनले हिमताल फुट्ने खतरा रहेको देखाएको हो। जलवायु परिवर्तनको कारण नेपालका 21 वटा हिमताल फुट्ने खतरा रहेकाले सतर्कता अपनाउन विज्ञहरूको आग्रह छ। 0.02 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल ओगट्ने 1400 बढी हिमताल रहेकोमा नेपालका 21 वटा तालहरू जोखिममा रहेको जलवायु विज्ञको भनाइ छ। त्यसमध्ये नेपालका छोरोल्पा र इन्जा हिमताल खतरामा रहेका छन्। 0.02 वर्ग किलोमिटर वा त्योभन्दा बढी भनौँ क्षेत्रफल ओगट्ने हिमतालहरूलाई सूचीकृत गर्दाखेरि चाहिँ करिब 1400 को हाराहारीमा हामीले चाहिँ तालहरूको संख्या पाएका छौँ। प्रतिवेदनले नेपाल बाहेक तिब्बती क्षेत्र र भारतमा समेत गरी 47 वटा हिमतालहरूलाई खतराको सूचीमा राखेको छ। नेपालमा सबैभन्दा बढी कोशी बेसिन तथा 3 वटा गण्डकी र 2 वटा कर्णाली बेसिनका रहेको प्रतिवेदनमा उल्लेख छ। तिब्बत क्षेत्रमा 25 र भारतमा 1 वटा हिमताल यस्तो खतरामा रहेका छन्। कहिले फुट्न सक्छन् भनेर मिति तोक्न सक्ने अवस्था नभए पनि तालको बनावट, पानीको आयतन, वरिपरिको संरचना र तटीय क्षेत्रमा रहेका बस्ती तथा संरचनाहरू जोखिममा रहेकाले सतर्क रहन विज्ञले आग्रह गरेका छन्। यस्ता पोटेन्सियली डेन्जरस लेक जुन चाहिँ उच्च जोखिममा छन् र कुनै पनि अवस्थामा फुट्न सक्छन् है, यस्ता तालहरू चाहिँ 47 वटा हामीले पाएका छौँ। जोखिम न्यूनीकरणका लागि नेपालको तर्फबाट धेरै कामहरू पनि भएका छन्। जोखिम न्यूनीकरणको पहिलो पाइला स्वरूप अहिलेको रिपोर्ट सार्वजनिक भएको हो। विगतमा छोरोल्पा र इन्दा हिमतालमा जल सतह घटाउने काम समेत भएको थियो। जलवायु परिवर्तनसँग यसको सम्बन्ध भएकाले आगामी दिनमा जोखिम झन बढ्दै जाने विज्ञ औलाउँछन्। अब पानीको सतह कम गर्दै पूर्व सूचना प्रणालीको विकास गर्नुपर्ने उनीहरूको भनाइ छ। जोखिम न्यूनीकरणको सबभन्दा पहिलो पाइला भनेको जोखिमलाई पहिचान गर्ने है। कहाँ जोखिम छ भन्ने पहिचान नभइकन न्यूनीकरण गर्न सम्भव हुँदैन। त्यसको पहिलो पाइला हामीले अब यो जुन अब अहिलेको यो रिपोर्ट आछ यसलाई चाहिँ पहिलो पाइलाको रूपमा लिनुपर्छ।
तालहरूको प्राकृतिक बाँध, स्रोत, हिमतालको गतिविधि तथा वरिपरिको अवस्थाको अध्ययन गरी फुट्ने खतरा देखिएको हो। मौसमको अवस्था, भौगर्भिक अवस्था र हिमताल वरपर हुने मानवीय गतिविधिलाई अध्ययन नगरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। हिमतालहरू फुटेमा पहाडी क्षेत्रमा पानीको गति तीव्र हुने र यसले बाढीको खतरा निम्त्याउने उल्लेख गरिएको छ। नेपालको जलविद्युत क्षेत्रमा पनि यसले असर गर्ने सम्भावना रहेको उनको भनाइ छ। अध्ययनका क्रममा कोशी, गण्डकी र कर्णाली बेसिनमा 3624 वटा हिमताल पाइएको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 2070 वटा नेपाल, 1509 वटा तिब्बत र 45 वटा भारतमा पाइएका छन्। बागलुङको ढोरपाटनको भुजी खोलामा आएको बाढीले 10 किलोमिटर सडक अवरुद्ध हुँदा बाढी प्रभावितका लागि राहत र पुनर्स्थापनाको काममा समस्या भएको छ। भदौ 17 गते राति आएको बाढीले सालझण्डी ढोरपाटन सडक खण्डमा ठूलो क्षति पुर्याएपछि राहत पुर्याउन समस्या भएको हो। नेपालकै एकमात्र शिकार आरक्ष ढोरपाटनको देउराली नजिकै सुर्तीबाङमा खसेको पहिरोले खोला थुनिएर अचानक फुटेपछि भुजी खोलाको बाढीले वडा नम्बर 5, 6, 7, 8 र 9 का तटीय बस्तीमा क्षति पुर्याउनुका साथै करिब 10 किलोमिटर सडक बगाएको छ। सडक अवरुद्ध भएपछि विभिन्न क्षेत्रबाट आएको राहत बुर्तिबाङ बजारमा थुप्रिएको छ। ढोरपाटन नगरपालिकाले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने बताएपछि आएको राहत बुर्तिबाङमा रोकिएको छ। खोलामा आएको बाढीले परिवारका सदस्य र घरविहीन भएकाहरूको बिचल्ली भएको छ। लाउन लुगा पनि छैन, खाने अन्न मान अब भएका अब केही पनि छैन, पसल पनि गयो। पसल सहित हो, यहाँ घर छु भन्ने ठिकान पनि छैन। 16-17 लाख पैसा त्यो पैसा बनाएर राखेको थियौँ अस्पतालहरू जाने भनेर, त्यो पैसा टिप्न सुख पाएनन्। छिमेकीलाई उठान लाग्यौँ, उठाइदिएकै थियो उता खोला आएर त हामी त लुगा नि केही टिप्दैन, नानी पनि टिप्न नपाएर कसले टिपी लगो छोरा। एउटा मेरो छोरीलाई त यस्तो खोला लाएर ढलाक छोरी, अर्कोजना मान्छे टिपी भित्ता माथिको नाम फाल्दै गरेर बाँचेको, न त हामीलाई नि डन्नै लगेको छैन। केही छैन, ग्यास छैन, चुलो छैन, अब गर्ने वसन कपडा छैन, के खायो बस्ती। हालसम्म 22 जनाको मृत्यु भइसकेको छ भने 16 जना अझ बेपत्ता छन्। बाढीले 80 घर पूर्ण रूपमा र 71 घर सहित 171 भौतिक संरचनामा क्षति पुगेको छ। बाढीले सबैभन्दा बढी ढोरपाटन नगरपालिका 9 मा ठूलो जनधनको क्षति गरेको छ। घरविहीनको व्यवस्थापनको लागि दीर्घकालीन योजना बनाइरहेको संघीय सांसद देवेन्द्र पौडेलले बताए। नसोचेको नहोला भन्ने सोचेको चाहिँ यो घटना भएको छ। यहाँका जनसमुदायहरू जो पीडित छन् उनीहरूको बसोबासको निम्ति, उनीहरूको राहतको निम्ति, उनीहरूको वासस्थानको निम्ति र यहाँका पूर्वाधार निर्माण गर्नको निम्ति सम्बन्धित निकायमा सक्रियतापूर्वक र तदारुकतापूर्वक लागेर यहाँका जनसमुदायहरूसित सँगै सहकार्य गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। ठूलो जनधनको क्षति भएकाले 3 तहको सरकारबीच समन्वय गरेर बाढी प्रभावित नागरिकका समस्या समाधानका लागि प्रयास भइरहेको बताइएको छ। त्यसको लागि चाहिँ संघीय सरकारले पहिला चाहिँ एउटा चाहिँ टोली खटाउँछ, कहाँ स्थापना गर्न सकिन्छ त्यो सम्बन्धमा हामी समयलेता अध्ययन गर्छौँ। त्यसपछि समयलेता अध्ययन गरेर हामी गृह मन्त्रालयमा पठाउँछौँ र माननीय गृहमन्त्रीज्यूले पनि यो बारेमा बोल्नुभएको छ पुनर्स्थापनाको कुरो। त्यसपछि अगाडि बढाउँछौँ। बाढीले भुजी खोलाको किनाराबाट गएको सालझण्डी ढोरपाटन सडक सहित 11 लघुजल विद्युत आयोजना, 2 विद्यालय, 1 स्वास्थ्य चौकी र 11 झोलुङ्गे पुल बगाएको छ। बाढीले बुर्तिबाङ ढोरपाटन सडक ठाउँ-ठाउँमा बगाउँदा यातायात ठप्प भएको छ। पुरानै अवस्थामा सडक फर्काउनका लागि झण्डै 60 करोड खर्च लाग्ने अनुमान गरिएको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अहिले देशभर सामान्य बदली रही प्रदेश 1 बागमती प्रदेश, प्रदेश 2 गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 49 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर
11:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।